म नेपाली एफएम निमित दिआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। पहिलो समाचारमा श्रम संस्कृति पार्टीको सचिवमा टीकारामलाई मनोनयन भएको छ। यसैगरी शिवराज अस्पतालमा 38 लाख हिनामिना भएको प्रकरणमा 5 जना पक्राउ परेका छन्। त्यसपछि यातायात व्यवसायी राष्ट्रिय महासंघको अध्यक्षमा पुण्यप्रसाद सिटौला निर्वाचित भएका छन्। यसैबीच प्रहरी सेवा व्यवहारमै सुधार्न आइजिपी कार्कीले निर्देशन दिएका छन्। अर्कोतर्फ जनकपुर साहित्य महोत्सवको 6औं संस्करणको तयारी पूरा भएको छ। दुःखद खबरमा घरको छतबाट खसेर सर्लाहीमा 2 मजदुरको मृत्यु भएको छ। साथै मन्त्रालयको संख्या 22बाट घटाएर 18 कायम गर्ने सरकारको निर्णय भएको छ। त्यसपछि नेपालगञ्ज उपमहानगरपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। यस्तै खामे स्वास्थ्य चौकीको पुनर्निर्माण सुरु भएको छ। अन्तमा साइबर सुरक्षा गोष्ठीमा डिजिटल पूर्वाधार सुरक्षामा जोड दिएको छ। विस्तृत समाचारको लागि जानुहोस् nilo nepal.com।